भिडियो अन गर्नुभयो भने राम्रो हुनेछ र म यो समय चाहिँ हाम्रो आदरणीय पास्टर लाजरस थुलुङलाई दिनेछु अनि उहाँले बाँकी समय लिनुहुनेछ। हुन्छ, म उहाँलाई ताली बजाएर यति बेला हामी उहाँलाई स्वागत गर्नेछौँ। हजुर, मलाई यसो को होस्ट बनाइदिनु भयो भने ल सजिलो हुन्छ कि मेरो तपाईँलाई स्क्रिनबाट पनि सेयर गर्नुपर्ने कारणले सायद यहाँले सुन्दै हुनुहुन्छ होला मलाई। हजुर, थ्याङ्क यू। इपिएमको यो लिङ्कबाट जोडिनु भएको सम्पूर्ण प्रियजनहरूलाई अभिवादन अनि सबैलाई जय मसी। अनि म आशा राख्छु तपाईँहरू विभिन्न ठाउँबाट आउनु भएको छ भन्ने, किनभने हामी धेरै जसो फेसबुकबाट पनि जोडिएका छौँ र युट्युबबाट, अनि यसरी हामी जुमबाट जोडिएका छौँ। जतिजनालाई जुममा जोडिनु भएको छ म प्रत्यक्ष कतिजनालाई म देखिराखेको छु। तपाईँहरूसँग सङ्गति गर्न पाउने यो अवसरको लागि परमेश्वरलाई महिमा होस्। र रुबेन दाजु सम्पूर्ण टिमलाई धन्यवाद। र यसरी निरन्तर रूपमा यो एपिएमको मर्निङको जुन सेवाकाई तपाईँले गरिराख्नु भएको छ, प्रभुलाई सबै कुराको लागि महिमा होस्, निरन्तर अघि बढिराख्न सकोस्, ताकि धेरैजनाले यो वचनको खडेरीको समयहरूबाट पनि भएर जानु परे तापनि उहाँको वचन यो इपिएमको सेवाकाईबाट पनि मानिसमा पुगिराखेको छ। सबै महिमा परमेश्वरलाई धन्यवाद। थ्याङ्क यू तपाईँ सबैको प्रार्थनाको लागि। जीवनमा अस्वस्थता रहिरहेको छ, तर हामी त्यो कुरालाई जित्दै अगाडि बढी नै राख्नुपर्छ। तपाईँको निरन्तर प्रार्थनाको लागि पनि धन्यवाद। जुन खण्ड म तपाईँको बिचमा मैले जुन सिरिज रूपमा बोल्न लागिराखेको छु, यो त्यो रुथको पुस्तकबाट छ। यो रुथको पुस्तक हामीले चर्चमा सुरु गरेको धेरै भयो, लगभग 1.5 महिना जति, 2 महिना भयो होला, सकेको छैनौँ। अब आउने 4 अध्याय बाँकी छ र म तपाईँको बिचमा त्यही पुस्तकबाट बोल्न गइराखेको छु, किनकि यो एकदम महत्त्वपूर्ण पुस्तक छ। कतिचोटि हामी हिस्टोरिकल बुक्सहरू चाहिँ त्यति महत्त्वपूर्ण नलागे तापनि यसभित्रको जुन म्यासेज छ हामीहरूको लागि महत्त्वपूर्ण कुरा छ। त्यो कारणले चाहिँ म तपाईँको बिचमा रुथको पुस्तकबाट यहाँ सबैसँग जोडिन गइराखेको छु। र जतिजनाले तपाईँले मलाई जुमबाट अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ, तपाईँको बाइबल छ भने यहाँले रुथको पुस्तक 1 अध्याय म सँगसँगै खोल्नको लागि पनि म आग्रह गर्न चाहन्छु। ओके, म तपाईँको बिचमा सेयर गर्न लागेको छु। कतिजनाले तपाईँले मलाई थाहा छैन फेसबुकबाट देखिन्छ देखिँदैन, तर जुमबाट देखिन्छ। म तपाईँको बिचमा रुथको 1 अध्यायबाट पढ्न गइरहेको छु। हामीको बिचमा मैले हामीको बिचमा हाम्रो पास्टर क्याल्भिन शेर्पाज्यूलाई मैले देख्दै यदि तपाईँ अनलाइनमा हुनुहुन्छ भने पास्टर क्याल्भिनज्यू, यहाँलाई म आजको खण्ड रुथको 1 अध्याय पढिदिनको लागि म आग्रह गरेँ। ल प्लिज। पुरै पढिदिनु पास्टरज्यू? हजुर, पुरै रुथको 1 अध्याय। हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। अनि यस्तो भयो, न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो, अनि बेथलेहेम यहुदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए। उनी, उनकी पत्नी र उनका 2 छोराहरू, अनि यी मानिसको नाम एलिमेलेक थियो, अनि उनकी पत्नीको नाम नाओमी र उनका 2 छोराहरूका नाम महलोन र किलियोन थिए। उनीहरू बेथलेहेम यहुदाका एप्राती थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। अनि नाओमीका पति एलिमेलेक मरे, अनि तिनी र तिनका 2 छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओर्पा र अर्कोकी नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि ती 2 महलोन र किलियोन पनि मरे। यसरी यी स्त्री आफ्ना 2 छोराहरू र आफ्ना पतिबाट बिछोड भइन्। तब तिनी आफ्ना 2 बुहारीहरूसित मोआब देशबाट फर्किन उठिन्, किनभने परमप्रभुले आफ्ना मानिसहरूलाई खानेकुरा दिएर उनीहरूको शुद्धि लिनुभएको छ भनी तिनले
मोआब देशमा सुनेकी थिइन्। यसकारण जहाँ तिनी बसेकी थिइन् त्यस ठाउँबाट तिनी निस्किन् र तिनीसित तिनका 2 बुहारीहरू पनि निस्के अनि उनीहरू यहुदा देशमा फर्कन आफ्नो बाटो लागे। अनि नाओमीले आफ्ना 2 बुहारीहरूलाई भनिन्, तिमीहरू हरेक आफ्नी आमाको घरमा फर्केर जाऊ। परमप्रभुले तिमीहरूसँग दयाको व्यवहार गरून्, जसरी तिमीहरूले यी मरेकाहरूसँग र मसँग गरेका छौ। परमप्रभुले तिनीहरूलाई प्रदान गरून् कि तिमीहरू हरेक आफ्ना पतिको घरमा विश्राम पाओ। तब तिनले तिनीहरूलाई चुम्बन गरिन् अनि तिनीहरू आफ्नो स्वर उचालेर रोए। अनि तिनीहरूले तिनलाई भने, निश्चय हामी तपाईसँग तपाईका मानिसहरूका फर्कनेछौँ। तब नाओमीले भनिन्, मेरा छोरीहरू हो, फर्क, तिमीहरू किन मसँग जान्छौ? के मेरो गर्भमा तिमीहरूका पति हुनलाई अझ पनि छोराहरू छन् र? मेरा छोरीहरू हो, फर्क, तिमीहरू आफ्नो बाटो लाग, किनभने पति पाउनलाई म अति बुढी भएकी छु। यदि मैले भने रे मेरो आशा छ, आशा आज राति मैले कुनै पति पाए र छोराहरू जन्माए भने पनि के तिनीहरू ठुला नहुन्जेल तिमीहरू तिनीहरूलाई पर्खेर बस्ने थियो त? के तिनीहरूका निम्ति तिमीहरूले विवाह गर्नदेखि आफूलाई रोकेर राख्ने गर्थ्यौ त? हुँदैन, मेरा छोरीहरू हो, किनभने तिमीहरूका निम्ति मलाई अत्यन्त शोक छ, किनकि परमप्रभुको हात मेरो विरुद्धमा उठेको छ। तब तिनीहरू आफ्नो स्वर उचालेर फेरि रोए। अनि ओर्पाले आफ्नी सासूलाई बिदाको चुम्बन गरिन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहिन्। अनि तिनले भनिन्, हेर, तिम्री जेठानी आफ्ना मानिसहरूका र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी पनि तिम्रो जेठानीको पछि पछि फर्केर जाऊ। तब रुथले भनिन्, तपाईलाई त्याग्न वा तपाईलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु। तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यही मर्नेछु र त्यही गाडिनेछु। अनि मृत्यु छोडेर अरू कुनै कुराले तपाईँ र मलाई अलग पार्यो भने परमेश्वरले मलाई त्यसै गरून् र त्यसभन्दा ज्यादा गरून्। जब तिनले रुथलाई आफूसित जानलाई दृढ भएकी देखिन्, तब तिनी उनीसित बोल्न छोडिन्। तब यी 2 जना बेथलेहेम नपुगुन्जेल हिँडे। अनि यस्तो भयो, जब उनीहरू बेथलेहेम आइपुगे, तब उनीहरूको विषयमा सारा सहर भरि हडचल मचियो। अनि स्त्रीहरूले भने, के यिनीहरू नाओमी हुन्? के यिनी नाओमी हुन्? अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मसँग अति तितो व्यवहार गर्नुभएको छ। म भरपुर निस्केर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। तिमीहरू किन मलाई नाओमी भन्छौ? किनकि परमप्रभुले मेरो विरोधमा साक्षी दिनुभएको छ र सर्वशक्तिमानले मलाई कष्ट दिनुभएको छ। यसरी नाओमी फर्किन् र तिनीसँग तिनकी बुहारी मोआबी रुथ आइन्, जो मोआब देशबाट फर्किन्। अनि जौको कटिनी सुरु हुँदा उनीहरू बेथलेहेम आए। आमेन। हजुर, थ्याङ्क यू पास्टर काल्भिनजी पढ्नमा मद्दत गर्नुभएको लागि। र अहिले हामीहरू यो एक अध्यायलाई बुझ्नको लागि चाहिँ हामी यसको केही पृष्ठभूमिहरू पनि हेर्नेछौँ। रुथको पुस्तक 1 अध्याय चाहिँ 10 वर्षको कहानी हो। 10 वर्षभित्र नाओमीको जीवनमा घटेका घटनाका कहानी पनि हो। अनि रुथको 2 अध्याय चाहिँ 1 दिनको कहानी हो, 1 दिनको घटना। अनि रुथको 3 अध्याय चाहिँ 1 रातको घटना। त्यस पछाडि 4 अध्याय चाहिँ विवाह भएको हामी देख्दछौँ। ओके, मोआबी भएर पनि बाइबलमा उनकै नाउँबाट यो पुस्तकको नाउँ पनि रुथ राखिएको छ। अनि यो पहिलो स्त्री हो जसको नाउँबाट, जो अन्य जाति भएर पनि मोआबी एउटा स्त्री भएर पनि
उनको नाउँद्वारा यो पुस्तकको नाउँ लेखिएको छ, जसको नाउँ यीशुको वंशावलीमा पनि हामी आएको देख्छौँ। रुथको पुस्तक एउटा अन्धकारको युगमा चम्किएको मोती झैँ यो पुस्तकले हामीलाई वर्णन गर्दछ। हामी सबैलाई थाहा छ, योभन्दा अघिल्लो पुस्तक न्यायकर्ताको पुस्तक हामी देख्दछौँ। न्यायकर्ताको 21:25 अन्तिम न्यायकर्ता जब क्लोजिङ हुन्छ, अन्त हुन्छ, यसरी लेखेको छ, इजरायलमा कोही राजा थिएनन् र मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थे। त्यसले गर्दाखेरि चाहिँ यो घटनापछि तुरुन्तै आएको चाहिँ रुथको पुस्तक हो। लगभग 10,010 BC-तिर सायद यो लेखेको अड्कल गरिन्छ। अनि कतिजनाले चाहिँ के विश्वास गर्छन् भने यो जुन अनिकालको कुरा गरेको छ, यो चाहिँ न्यायकर्ता गिदोनको समयमा चाहिँ दुईवटा विशेष न्यायकर्ता गिदोनको समयमा अनिकाल परेको छ। अनि पछि गएर एलियाको समयको अनिकालको बारेमा हामी सबैलाई हिस्टोरिकल एभिडेन्सहरू चाहिँ हामी सबैलाई थाहा छ। तर यो घटना चाहिँ विशेष गरी चाहिँ गिदोनको न्यायकर्ता गिदोनको समयमा भएको एउटा अद्भुत घटनाको रूपमा पनि हामी मान्दछौँ। ओके, यो रुथको पुस्तक एकदम छोटो भए तापनि यहाँका हिस्टोरिकल जुन कुराहरू छन् त्यो चाहिँ सबै कुरा चाहिँ क्लियरली व्याख्या गरिएको छ। अहिले म तपाईँको बिचमा चाहिँ मोआबको तस्बिर म देखाउन गइरहेको छु। मोआब तपाईँले कहाँनिर पर्छ भनेर हेर्नु भने चाहिँ तपाईँ स्क्रिनमा कतिले देख्नुहुन्छ। तपाईँले यहाँ तल मृत सागर देख्दै हुनुहुन्छ, तल माथि लाल समुद्रको पानी झरेर तल गएर मृत सागरमा यर्दन नदीबाट भएर मृत सागरमा तल आउँछ। अनि तल दाहिनेपट्टि तपाईँले पूर्वपट्टि चाहिँ मोआब भन्ने देख्दै हुनुहुन्छ, रातो भागले रातो जुन रङले कलर गरिएको छ त्यो चाहिँ मोआब। लगभग मृत सागरदेखि सँग जोडिएको भनौँ, अथवा 50 माइल पूर्वपट्टिको ठाउँ, जुन चाहिँ बेथलेहमदेखि लगभग 80 किलोमिटर भनौँ, बेथलेहमदेखि 80 किलोमिटर पूर्वपट्टि फैलिएको एउटा ठुलो देशलाई पनि हामी देख्दछौँ। ओके, अहिले चाहिँ मोआब चाहिँ यति मोडर्न भएर गयो मोआब देश। अब म मृत सागरसम्म जाने मौका पाएँ, पारिपट्टि मोआबलाई हेर्ने मौका पाएँ, तर मोआबभित्र पसेर आउने मौका चाहिँ पाइनँ। ओके, अब मोडर्न बेथलेहेम चाहिँ अहिले आएर हेर्दाखेरि त्यो बेलाको बेथलेहेम अहिले त एकदम फरक छ। बेथलेहेमको अर्को नाउँ चाहिँ हामी एप्राथा पनि भन्छौँ। बेथलेहेमको अर्थ चाहिँ रोटीको घर। अहिले चाहिँ बेथलेहेम चाहिँ एकदम चेन्ज भएर गयो, तर त्यो बेलाको बेथलेहेम तपाईँले हेर्नुभयो र अहिलेको बेथलेहेम हेऱ्यो भने चाहिँ आकाश पतलको फरक छ। मोडर्न बेथलेहेम चाहिँ यति धेरै मोडर्नाइज गरिएको छ र यति धेरै विकसित भएर पनि गएको छ। अब मोआब पनि एकदम धेरै विकसित भएर गएको एउटा सुन्दर देश, मरुभूमि भए तापनि एकदम आशिषित देश, विकास भएर गएको देश छ। अहिले तपाईँले मोआब हेर्नुभयो भने चाहिँ मोडर्न मोआब चाहिँ यति डेभलप भएर गयो, सायद हामीले कल्पना गरेको भन्दा पनि ज्यादा विकास भएर गएको हामी देख्दछौँ। ओके, अहिले हामीहरू यो ठाउँहरूको बारेमा पनि र यहाँ भएका उद्धृत गरेका नाउँहरूको बारेमा पनि अहिले हामीहरू हेर्नेछौँ। ओके, पहिलो कुरा चाहिँ यो घटनाभित्र भएका यो स्टोरीभित्र भएका पात्रहरूको नाउँ र तिनीको अर्थलाई हामीले जान्नुपर्ने आवश्यक छ। विशेष पात्रहरूमा चाहिँ नाओमी र उनको श्रीमानलाई पनि हामी देख्दछौँ, एलिमेलेक। नाओमीको अर्थ चाहिँ सुखद अथवा अङ्ग्रेजीमा प्लेजेन्ट पनि भन्छौँ, प्लेजेन्टनेस, अथवा अर्को भाषामा चाहिँ सुन्दरी भन्ने पनि छ, ब्युटिफुल, सुन्दरी अथवा सुखद, प्रशस्त सुख भएको स्त्री भनेर, सुखी स्त्री भनेर पनि हामी बुझ्न सक्छौँ। पछि तपाईँलाई थाहा छ 20 पदमा गएर चाहिँ नाओमीले भने मलाई चाहिँ नाओमी नभन भनेको छ नि, होइन, मलाई चाहिँ नाओमी नभन, मलाई मारा भन, किनकि मेरो नाउँ अनुसारको मेरो जीवनमा केही पनि भएन, त्यो कारणले मलाई चाहिँ मारा भन। माराको अर्थ चाहिँ तितो अथवा दुःखै दुःख भएको। तर उनको पहिलो नाम चाहिँ नाओमी छ। नाओमीको अर्थ चाहिँ सुखद अथवा सुन्दरी। उनको श्रीमानको नाउँ एलिमेलेक भनेर राखिएको छ। एलिमेलेकको अर्थ परमेश्वर मेरो राजा, तर परमेश्वर मेरो शक्तिशाली राजा हुनुहुन्छ भन्ने अर्थ छ। त्यस पछाडि उनका दुई बुहारीहरू रुथ र ओर्पा छ। रुथको अर्थ चाहिँ साथी अथवा सहयोगी। यो नाउँलाई हामीले याद गर्नुपर्ने कारण चाहिँ के छ भने यो नाउँ अनुसार कसरी उनले उनको जीवनमा हामी काम भएको देख्दछौँ। उनी चाहिँ एउटा मित्रको रूपमा, एउटा सहयोगीको रूपमा कसरी नाओमीको जीवनमा परमेश्वरले ल्याउनु भयो त्यो कुरालाई पनि हामी यहाँ देख्न सक्दछौँ। रुथको अर्थ चाहिँ सहयोगी अथवा मित्र भन्ने, अथवा फ्रेन्ड भनौँ।
ओर्पाको अर्थ चाहिँ ढिट भन्ने अर्थ पनि छ, ढिट अथवा स्टबन भन्छ अङ्ग्रेजीमा। उनका दुई छोराहरू नाओमी र एलिमेलेकका दुई छोराहरू महलोन र किलोनको नाउँ पनि उल्लेख गरिएको छ, त्यति धेरै उल्लेख नगरेको भए पनि यहाँ एकदम छोटो डिस्क्रिप्सन छ। महलोनको अर्थ मलाई थाहा छैन, महलोन र किलोन भन्ने नाम उनीले कसरी राखे त्यो उनको जन्मको पृष्ठभूमि हामीलाई थाहा छैन, तर जुन नाम उनीले आफ्नो छोराहरूको नाम दिए त्यो चाहिँ एकदम राम्रो नाम चाहिँ दिएको हामी देख्दैनौँ। महलोनको अर्थ बिरामी हो, जुन महलोनले पछि गएर रुतलाई विवाह गरे। महलोनको अर्थ चाहिँ बिरामी मानिस भन्ने हो। किलोनको अर्थ चाहिँ असफल, एउटा लडेको व्यक्ति, असफल भएको व्यक्ति भन्ने अर्थमा पनि राखेका छन्। मलाई थाहा छैन कसैले त्यसो आफ्नो छोराछोरीको नाम त्यस्तो त पक्कै पनि राख्दैन होला, किनकि हिब्रू त्यो समय इजरायलमा पनि हेऱ्यो भने चाहिँ नाम दिने बेलामा छोराछोरीको नाम दिने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा थियो। त्यस पछाडि अर्को महत्त्वपूर्ण पात्रको रूपमा हामी बाइबलमा बोजको नाउँ पनि देख्दछौँ, जोसँग चाहिँ रुतको विवाहपछि भएको छ। बोजको अर्थ चाहिँ छुटकारा दिने, द रिडिमर, अङ्ग्रेजी किङ्सम्यान पनि भनेको छ, अथवा छुटकारा दिने व्यक्ति। र अन्तिममा आएको नाउँ चाहिँ ओबेद छ, जुन चाहिँ बोज र रुतको विवाहपछि उनको छोरा जन्मिन्छ, उसको नाम चाहिँ ओबेद, जसको अर्थ चाहिँ सेवक, सर्भेन्ट भन्ने पनि छ, अथवा फेरि जन्मिएको भन्ने अर्थमा, त सेवकको रूपमा जन्मिएको भन्ने अर्थ पनि छ। अथवा यही ओबेद नै यिसैका पिता र दाउदका बाजे पनि हामी देख्दछौँ। अनि कसरी परमेश्वरले यो परिवारलाई परमेश्वरले अद्भुत रीतिले आफ्नो अनुग्रह देखाउनुहुन्छ, आजको यस खण्डमा हामी त्यो कुरालाई हेर्न गइराखेका छौँ। अब इजरायल चाहिँ, इजरायलको एउटा म्यापमा तपाईँले अघि माथि हेर्नुभयो भने चाहिँ बेथलेहेम, ओके, बेथलेहेमको अर्थ चाहिँ रोटीको घर, जसलाई अर्को भाषामा चाहिँ एप्राता पनि हामी भन्छौँ, रोटीको घर, हाउस अफ ब्रेड। अनि त्यस पछाडि अर्को नाउँ चाहिँ, ठाउँको नाम, महत्त्वपूर्ण नाउँ चाहिँ मोआब भनेर लेखेको छ। मोआबको अर्थ चाहिँ हाडनाताको विवाह गर्नेहरू भन्ने अर्थ। हामी सबैलाई हिस्टोरिकल कुरा थाहा छ, कसरी यो मोआब जातिहरू चाहिँ कसरी आए भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होला। लोतको परिवारबाट भएको हिस्टोरिकल जुन पृष्ठभूमि तपाईँलाई सबैलाई हामीलाई थाहा हुनुपर्छ। मोआब चाहिँ लुतका, तपाईँलाई थाहा छ परमेश्वरले जब उत्पत्तिको 19 अध्यायमा सदम र गमोरालाई नाश गर्नुभयो र स्वर्गदूतहरू पठाएर अब्रामको प्रार्थना अनुसार परमेश्वरले लुत र उनको परिवारलाई, सदमलाई नाश गर्दाखेरि चाहिँ, सदम र गमोरालाई नाश गर्दाखेरि चाहिँ परमेश्वरले अब्रामको प्रार्थना अनुसार चाहिँ लुतको परिवारलाई परमेश्वरले बचाउने योजना गर्नुभयो। यसकारणले गर्दा चाहिँ परमेश्वरले भन्नुभएको थियो, तिमीहरू यो सहर नष्ट हुँदाखेरि चाहिँ तिमीहरू पछाडि फर्केर नहेर्नु। अनि लुत, उनका श्रीमती र दुई छोरीहरू पहाडतिर भाग्दै गर्दाखेरि चाहिँ परमेश्वरको आज्ञा अनुसार चाहिँ तिनीले फर्केर हेर्नु मिल्ने थिएन, तर लुतको श्रीमतीले पछि फर्केर हेरिन् र बाइबलमा लेखिन्छ उनी नुनको खम्बा भइन्। त्यस पछाडि चाहिँ लुत चाहिँ आफ्नो दुई छोरीहरूको साथमा उनी चाहिँ निरन्तर अगाडि बढिरहे र तिनीहरू चाहिँ परमेश्वरको योजना अनुसार चाहिँ सोर भन्ने ठाउँमा आइपुगे। भाग्दा भाग्दा तिनीहरू सोरमा आइपुगे। सोर चाहिँ एउटा बेसी भएको कारणले गर्दा चाहिँ लुतले के भन्छ भन्दाखेरि चाहिँ छोरीहरूलाई चाहिँ हामी यहाँ नबसौँ, किनकि यो चाहिँ मैदान भएको कारणले जङ्गली जनावरहरू पनि आक्रमण गर्न सक्छ, मानिसहरूले हामीलाई आक्रमण गर्न सक्छ, यसको हामी चाहिँ पहाडको एउटा ओडारमा गएर बस्छौँ। अनि तिनीहरू चाहिँ पहाडको ओडारमा गएर तिनीहरू बस्न लागे। हामी सबैलाई थाहा छ के भयो, लुतका दुई छोरीहरूको स्टोरी हामी सबैलाई थाहा छ। त्यस पछाडि चाहिँ लुतको छोरी, जो जेठी छोरीले के भन्यो भन्दाखेरि चाहिँ दिदी बहिनी सल्लाह गरे, अब हाम्रो सन्तान छैनन्, सबै सन्तानहरू नासिए, त्यसले गर्दाखेरि चाहिँ बहिनी यसो गरौँ, बुवालाई अब हामीले चाहिँ मताएर रक्सी खुवाएर उनीसँग यौन सम्बन्ध राखेर चाहिँ हामीले सन्तान जन्माउनु पर्छ, किनकि यो शेरको बेसीमा हामीहरूको सन्तान भएन भने चाहिँ हामीहरू नाश हुनेछौँ। त्यही अनुसार दिदी बहिनी सल्लाह गरे र पालै पालो बुवालाई रक्सी खुवाएर मातेको समयमा तिनीले आफ्नो बुवासँग सम्बन्ध राखे र यसरी उनीहरूले छोरा दुवैजनाले नानी जन्माए। अनि जेठी छोरीको नानी जन्मन जसलाई चाहिँ हामी देख्छौँ त्यो चाहिँ मोआब भनेर राखे, अथवा हाडनाताको सम्बन्धबाट जन्मेकाहरू भन्ने हो। अनि कान्छी छोरीको बेनामीको बाट चाहिँ अम्मोनीहरू आए। अम्मोनी भन्ने जाति तपाईँलाई थाहा छ, अम्मोनी मोआबीहरू भन्छ। यसकारण अम्मोनीहरू चाहिँ उनको लुतको कान्छी छोरीबाट जन्मेका सन्तानहरू हुन्। तर मोआबीहरू चाहिँ मोआबमा गए, जो चाहिँ जेठी छोरी, लुतको जेठी छोरीसँग बाट जन्मेका सन्तानहरू। यसरी हाडनाताको सम्बन्धबाट चाहिँ तिनीले आफ्नो नानीहरू जन्माए र तिनीहरू चाहिँ मोआबमा
बसोबास गर्न लागे। ओके, छोटो हामीले एउटा ठाउँको इतिहासहरू एउटा नाउँको बारेमा हामीले आज हेरेका छौँ। हेर्नुहोस्, अहिले हामीहरू रुथको पुस्तकलाई संक्षिप्तमा अलिकति हामीले हिस्टोरिकल कुराहरूलाई हेरेका छौँ, तर हामी एक अध्यायमा जानेछौँ। अघि मैले भने एक अध्याय चाहिँ 10 वर्षको कहानी हो। 10 वर्षको कहानी, 10 वर्षभित्र के घटनाहरू भयो मोआबमा गएपछि, त्यो घटना चाहिँ आज हामी हेरिराखेका छौँ। ओके, रुथको एक अध्यायको 1 र 2 पद चाहिँ तपाईँहरू हामीले हेऱ्यो भने चाहिँ अनिकाल भएको छ बेथलेहममा रोटीको घरमा। अनि त्यहाँबाट कसरी तिनीहरू बाँच्नको लागि मोआबतिर गए, मोआब देशतिर गए भन्ने बारेमा, दुःखबाट बाँच्ने एउटा सुन्दर भविष्यको खोजीको बारेमा एक अध्यायको 1 र 2 पदले वर्णन गर्दछ। 3 देखि 5 पदसम्म तपाईँहरूले हेर्नुभयो भने 3 देखि 5 पदसम्मको घटनालाई तपाईँले अध्ययन गर्नुभयो भने चाहिँ उनीको जीवनमा उनले जुन कुराको छनौट गरे त्यो कुराले उनीको जीवनमा एकपछि अर्को गरी एउटा अन्धकारको घडीबाट तिनीहरू डोर्याएको त्यो परिस्थितिलाई हामी देख्दछौँ। एउटा रित्तिएको जीवन भनौँ, एउटा रित्तिएको जीवनतिर तिनीहरू धकेलिएको हामी देख्दछौँ। त्यस पछाडि 6 पददेखि 22 पदसम्म चाहिँ एउटा भविष्यको खोजीको लागि विश्वासको एउटा यात्रा भनेर हामी त्यहाँ देख्न सक्दछौँ। 1 र 2 अध्याय अनिकालबाट बाँच्नको लागि एउटा सुन्दर भविष्यको खोजी गर्दै तिनीहरू मोआबतिर गएका छन्। अनि 3 देखि 5 पदसम्म तिनीको जीवनको छनौटले तिनीको जीवन रित्तिएको छ। र 6 देखि 22 पदसम्म चाहिँ एउटा भविष्यको सुन्दर भविष्यको खोजीमा तिनीहरू विश्वासद्वारा एउटा नयाँ यात्रा सुरु गर्दछन्। यो 3वटा स्ट्रक्चरहरू मैले राखेको छु, संरचना भनौँ। अहिले म त्यो संरचनामा रहेर तपाईँको बिचमा यो वचनलाई राख्न गइरहेको छु। रुथको पुस्तक चाहिँ एउटा निष्पट अन्धकारभित्रको एउटा चहकिलो बिहानीको गाथा हो। दुवै सासू बुहारीले जीवनमा असहज र पराजित जीवनभित्र परमेश्वरको निगाहको कारण कसरी फेरि एउटा विजयीले भरिको जीवन जिए भन्ने पनि सुन्दर कहानी यस घटनामा, यस पुस्तकमा लेखिएका छन्। एउटा पुरानो जातिको वस्त्रलाई कसरी सूचीकरणले सिएर कामलाग्दो बनाउँछ, त्यसरी नै पुरै भत्किएको र च्यातिएको जीवनलाई परमेश्वरले फेरि जोडेर महान रूपमा प्रयोग गर्नुहुन्छ भन्ने सन्देश रुथको पुस्तकले हामीलाई वर्णन गर्दछ। जीवनको कोप्चामा फँसेको मानिसको क्रन्दन परमेश्वरले सुन्नुभएको कथा हो। यो कथा केवल हारको कथा मात्र होइन, तर हारभित्रको एउटा जितको कथा पनि हो। साधारण मानिसलाई पनि परमेश्वरले कहिल्यै बिर्सनुहुन्न, तर हारभित्र एउटा महान रीतिले परमेश्वर मानिसलाई तिनीको कष्टमा सेवा गर्नलाई उहाँ आउनुहुन्छ भन्ने कथा पनि आजको यस खण्डमा लेखेको छ। रुथको पुस्तकमा चाहिँ सुरुमै तपाईँले देख्नुहुन्छ एउटा दुःखद घटना चाहिँ हो, बेथलेहेम अथवा रोटीको घरमा अनिकाल परेको छ। अनिकाल पर्नुपर्ने थुप्रै कारणहरू हुनसक्छ। तपाईँले हिस्टोरिकल एभिडेन्सहरू हेऱ्यो भने चाहिँ इजरायलीले गरेको पाप र अधर्मको कारणले गर्दाखेरि चाहिँ कसरी परमेश्वरले बारम्बार त्यो राष्ट्रमा अनिकाल ल्याउनु भएको घटनाहरू पनि छन्। तर यो घटना किन आयो भन्ने कुरा चाहिँ हिस्टोरिकल कुनै पनि त्यस्तो हिस्टोरिकल एभिडेन्सहरू चाहिँ छैन। तर हामीलाई एउटा बारम्बार हामीले ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ बारम्बार इजरायलमा आएको घटनाहरू, दुःखद घटनाहरू चाहिँ इजरायलले गरेको पाप, परमेश्वरलाई तिनले त्यागेको कारण आइराखेको घटनाहरू पनि हामी बाइबलमा देख्दछौँ। त्यसले गर्दा चाहिँ अहिले हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो अनिकाल किन आयो हामीलाई थाहा छैन, तर बेथलेहेम रोटीको घरमा अनिकाल परेको छ र तिनीहरू अनिकालबाट बाँच्नको लागि एउटा सुन्दर भविष्यको खोजीमा तिनीहरू चाहिँ अब एउटा यात्रा गर्दछन्। यसकारण अब यो 1 अध्यायको 1 देखि 3 पदसम्म चाहिँ अनिकालबाट बाँच्नको लागि एउटा सुन्दर भविष्यको खोजी। जब जीवनमा समस्याहरू आउँछन्, हामी सबै त्यो समस्याबाट बाँच्नको निम्ति हामी एउटा सुन्दर भविष्यको खोजी गर्छौँ नै। र तिनीहरूको जीवनमा तिनीहरूले छनौट गरेका कुराहरूबाट कसरी तिनीहरूले जीवनमा कस्तो अनुभव गरे भन्ने कुरा पनि आजको यस घटनामा हामीहरू देख्दछौँ। तिनीहरूले यात्रा त गरे, एउटा अनिकालबाट बाँच्नको लागि रोटीको घरलाई छोडे तिनीहरू, र परमेश्वरले रोटीको घरमा नै प्रबन्ध गर्नुहुने थियो। तर त्यो कुरामालाई तिनीहरूले पूर्ण रीतिले भरोसा गर्न सकेनन्। तर रोटीको घरबाट बाँच्नको लागि एउटा सुन्दर भविष्यको खोजीमा तिनीहरू चाहिँ मोआबतिर लागेका छन्। अब तिनीहरूको मोआबको जर्नी चाहिँ, यात्रा चाहिँ कति सुखद भयो, कति दुःखद भयो, आजको घटनामा हामी स्पष्ट देख्दछौँ।
तिनले जीवनमा जुन कुराको छनौट गरे त्यो कुरा उनीहरूको लागि फाइदाजनक भयो कि भएन। अनि त्यो कुरा पनि हामी आजको यस घटनामा देख्दछौँ। अनि 3 पददेखि 5 पदसम्म हेर्दाखेरि चाहिँ उनीले जुन यात्रा सुरु गरे एउटा सुन्दर भविष्यको खोजीमा र तिनीहरूको जीवनमा आइपरेका घटनाहरू चाहिँ 3 पददेखि वर्णन गरिएका छन्। अनि एलिमेलेकको मृत्यु, 10 वर्षको मोआबको बसाइमा नै नाओमीले आफ्नो पति एलिमेलेक, जो परमेश्वर मेरो राजा हुनुहुन्छ भन्ने अर्थ थियो, अनि एलिमेलेकको मृत्यु भएको घटनाबाट आजको 3 पद सुरु भएको छ। नाओमीका पति एलिमेलेक मरे र आफ्ना 2 छोराहरूसँग उनी छोडिन्। छोराहरूले मोआबी स्त्रीसँग विवाह गरे 4 पदमा। हुन त बाइबलमा डाइरेक्टली मोआबीहरूसँग विवाह बारी गर्नु हुँदैन भनेर लेखेको त छैन। हुन त बाइबलमा कनानीहरूसँग चाहिँ बिहा नगर्नु भनेर लेखेको छ, तर मोआबीहरूसँग विवाह गर्दै नगर्नु भनेर डाइरेक्टली लेखेको चाहिँ छैन। तिनीहरूले मोआबमा गएर मोआबी स्त्रीहरूसँग विवाह गरे। अनि एउटीको नाम ओर्पा, अर्कीको नाम रुथ थियो। तिनीहरू प्रायः त्यहाँ 10 वर्ष बसे। अघि यहाँबाट हामीलाई थाहा हुन्छ यो 1 अध्याय चाहिँ 10 वर्षको स्टोरी हो। अनि दुवै महलोन र किल्लोन मरे भनेर लेखेको छ। किन मरे त्यसको हिस्टोरिकल कुनै एभिडेन्सहरू त छैन। अथवा बिरामीको कारण मरे वा कुनै बिमार रोगको कारणले मरे, के कारणले मरे उनीहरू दुवैजना, त्यसको सम्पूर्ण हिस्टोरिकल एभिडेन्स नभए तापनि बाइबल यो कुराको वर्णन गर्छ यी दुवै उनका छोराहरू पनि मरे। अघि पनि हामीले हेऱ्यौँ महलोन र किल्लोनको नाउँको अर्थ पनि हामीले अघि पनि हेरेका छौँ। यसकारण प्रियहरू, महलोन जसको अर्थ चाहिँ बिरामी मानिस, किल्लोनको अर्थ चाहिँ असफल मानिस, यी दुवै छोराहरू महलोन र किल्लोन मोआबमा नै मरे विवाह पछाडि। तिनीहरूको सन्तान हुन अघि नै तिनीहरू दुवैजनाको मृत्यु भएको घटना हामी देख्दछौँ। यसरी ती स्त्री आफ्ना 2 छोरा र आफ्ना पतिबाट पनि बिछोड भइन्। 3 देखि 5 पदसम्म चाहिँ वियोगान्त एउटा कथा प्रस्तुत गरिएको छ। तिनीहरूको जीवनमा नाओमी र एलिमेलेकले रोजेको तिनीहरूका निर्णयहरू एकपछि अर्को गलत साबित भयो र उनीहरूको जीवनमा उनीहरूले एउटा सुखद भविष्यको खोजी गरिराखेका थिए। र नाओमीको अर्थ पनि अघि मैले पनि सुखद हो, द प्लेजेन्टनेस, त्यो सुखदता, एउटा आनन्ददायिता उनको नाउँको अर्थ थियो। एउटा सुन्दर सुखद भविष्य खोजेर हिँड्ने व्यक्ति कसरी एकपछि अर्को हुँदै तिनीहरू एउटा दुःखद परिवेशतिर तिनीहरूको जीवन धकेलिएको छ। तपाईँले कल्पना गर्नुहुन्छ एउटा स्त्रीको लागि पति मर्नु कति दुःखद कुरा हो। तपाईँले याद गर्नुहुन्छ यहाँबाट 3 जना स्त्रीहरू छोडिएका छन् र 3 जनाका श्रीमानहरू मरेका छन् अनि 3 जना स्त्रीहरू विधवाको रूपमा तिनीहरू छोडिएका छन्। इजरायलको इतिहासमा पति चाहिँ एउटा सुरक्षा थियो। अनि पछि गएर हामी त्यसको बारेमा पनि हेर्नेछौँ जसरी हामी अघि बढ्नेछौँ। श्रीमान चाहिँ स्त्रीहरूको लागि पनि सुरक्षा। तपाईँले यहाँ 9 पदमा हेर्नुहोस् त। अनि उहाँले तिमीलाई, नाओमीले रुथलाई भनेको, अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिको घरमा सुरक्षित राखुन्। तपाईँले याद गर्नुभयो इजरायलको इतिहासमा श्रीमानहरू चाहिँ एउटा स्त्रीको लागि सुरक्षाको कारण पनि थियो। विवाह चाहिँ जहिले पनि सुरक्षाको एउटा कारण थियो स्त्रीहरूको लागि चाहिँ। अनि ती सबै सुरक्षाका पर्खालहरू चाहिँ तिनीहरूको जीवनमा हटेर गएको छ। तपाईँले कल्पना गर्छ एउटा विकराल परिस्थिति, एउटा अन्धकारभित्र डुबेको एउटा निष्पट अँध्यारोभित्र उनीहरूको जीवनहरू होमिएका छन्। जुन परिकल्पना, जुन परिदृश्य, जुन एउटा सुन्दर भविष्यको खोजी गरेर तिनीहरू मोआब गएका थिए, अन्ततः यी सबै उनीका निर्णयहरूले उनीको जीवन चाहिँ अन्धकारभित्र, निष्पट अँध्यारो, निस्कनै नसक्ने एउटा खाल्डोभित्र फस्दै गएको हामी देख्दछौँ। अनि त्यस पछाडि निरन्तर सासूले चाहिँ, नाओमीले चाहिँ रुथ र ओर्पालाई फर्किजानको लागि चाहिँ निर्णय गर्दछन्। तिमीहरू आफ्नै माइतमा फर्केर जाऊ, फेरि विवाह गर, तिमीको सुन्दर भविष्यको निम्ति तिमी सुरक्षित रहन सक। पक्कै पनि स्त्रीको लागि भविष्य चाहिँ उनीहरूको विवाहमा नै निर्भर थियो र उनीले गरेका विवाह पनि कसरी एकपछि अर्को हुँदै उनीहरूको भविष्यको सुरक्षाका पर्खालहरू भत्किएको हामी देख्दछौँ। त्यसपछि हामी सबैलाई थाहा छ ओर्पाले चाहिँ आफ्नो सासूलाई चुम्बन गरिन्, उनी डाको छोडेर रोए र तिनी आफ्नो माइती घर फर्केर गइन्। तर रुथलाई पनि नाओमीले 3 पटकसम्म तिमी माइत फर्क भनेर अनुरोध गरेको छ। 3 पटकसम्म। हामी सबैलाई थाहा छ 3 पटक अनुरोध गर्नु भनेको कुरा चाहिँ हामी सबैको लागि पनि एकदम ठुलो कर गर्नु हो। 3 पटकसम्म उनले कर गरेको छ। 3 पटक रुथले
नाओमीको आफ्नो सासू आमाको जुन प्रकार अनुरोधलाई अस्वीकार गरेकी छिन्। अनि आज यस घटनामा तपाईँले याद गर्नुभयो भने चाहिँ 6 देखि पढ्दै जानुभयो भने चाहिँ रुथले जुन कुराको निर्णय गरिन् त्यो निर्णय चाहिँ मलाई लाग्छ इतिहासमा सबैभन्दा सुन्दर निर्णय हो। अनि रुथले नाओमीसँग गरेको प्रतिज्ञा 16 पददेखि रुथले जवाब दिन्, मलाई फर्केर जाऊ र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिस हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु, त्यही नै गाडिनेछु। मृत्युले बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परम प्रभुले मसँग अति नै कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही कुरा भनिनन्। अनि दुवैजना हिँडे भनेर लेखिएको छ र तिनीहरू बेथलेहेम आइपुगे। तपाईँले याद गर्नुहुन्छ उनीहरूको जीवनमा यी विकराल परिस्थितिबाट भएर गए तापनि तिनीहरू फेरि बेथलेहेम रोटीको घरमा नै फर्किआउने एउटा निर्णय गर्दछन्। त्यसको एउटा कारण चाहिँ के छ भन्दा त्यो चाहिँ कारण चाहिँ 6 पदमा लेखिएको छ। म तपाईँको लागि पढ्नेछु। 6 पदमा परम प्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब मोआब देशमा सुनिन् तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कनलाई तयार भए। अब तिनैजनाको पतिको मृत्यु भएको छ। तिनैजना विद्रोहीहरूले एउटा सङ्कल्प गर्छन् कि तिनीले एउटा कुरा सन्देश सुनेको चाहिँ के भन्दा बेथलेहेम रोटीको घरमा अब परमेश्वरले जुटाउन सुरु गर्नुभएको छ, परमेश्वरले प्रबन्ध गर्न सुरु गर्नुभएको छ भन्ने कुरा तिनीले सुने। तब तिनीहरू बेथलेहेम फर्कने निर्णय गरे। ओके, 6 पद चाहिँ एउटा सानो एउटा किरण, अन्धकार निष्पट अँध्यारोभित्र एउटा सानो के भन्नु एउटा किरणको रूपमा हामी 6 पदलाई देख्दछौँ। अनि त्यही कारण पनि हुनसक्छ उनीहरू बेथलेहेम फर्कने निर्णय गर्दछन्। अनि 19 पदमा चाहिँ तिनीले निर्णय मात्रै गरेनन्, तर तिनीले आफ्नो विश्वासद्वारा एउटा जर्नी, एउटा यात्रा सुरु गर्दछन्। अनि त्यस पछाडिको घटना हामी सबैलाई थाहा छ। बेथलेहेममा तिनीहरू आइपुग्दाखेरि चाहिँ जौको कटनीको समय भएको थियो। यो चाहिँ सबैभन्दा सुखद एउटा एक अध्यायको अन्तिम खण्ड चाहिँ 22 पद चाहिँ यसरी नाओमी बुहारी र मोआबी रुथ तिनीसँग मोआब देशमा आइन्। तिनीहरू बेथलेहेम आइपुग्दा जौको कटनी हुँदै थियो। अनि यो एक अध्याय चाहिँ दुःखद एउटा घटना भए तापनि यसको अन्त चाहिँ एउटा सानो सुखद सन्देशबाट अन्त भएको छ। जो बेथलेहेममा रोटीको घरमा जौको कटनीको समय भएको छ। यी दुवैजनाले, यी सासू बुहारीले, रुथले जुन प्रकारको परिकल्पना, जुन प्रकारको कमिटमेन्ट, समर्पणता देखाइन्, रुथलाई छोडेर आउनको लागि नाओमीले त्यस पछाडि चाहिँ कर गरिनन्। र परमेश्वरले कसरी नाओमी, जसको नामको अर्थ चाहिँ सुखद हो अथवा मिठो, परमेश्वरको प्रबन्ध हो, कसरी उनको जीवन चाहिँ तितो भएर गएको छ भन्ने कुरा चाहिँ 20 पदले उनले आफैले त्यो कुरा घोषणा गरेकी छिन्। एक अध्यायको 20 पदमा तिनले भनिन्, मलाई नाओमी नभन। जब तपाईँलाई थाहा छ 19 को अन्तिम यसरी लेखेको छ, जब तिनीहरू बेथलेहेम आइपुगे त्यहाँका स्त्रीहरूले भन्न लागे यिनी नाओमी नै होइनन् र? कि 10 वर्षपछि फर्केको छिन्। सायद कतिले चिन्न सकेनन् र कतिले भने सायद यिनी नाओमी होइनन् र? र तिनले भने मलाई नाओमी नभन, मलाई मारा भन, किनकि सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ, तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर उहाँले मलाई रित्तै हात फर्काउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा हुनुहुन्छ। सर्वशक्तिमानले म माथि यति धेरै विपत्तिहरू ल्याउनु भएको छ। उनको जीवनको एउटा तितो अनुभवहरू उनले यहाँ 20 पदमा पोकेको छिन्। अनि भोलि गएर हामी 20 पद हेर्नेछौँ। 2 अध्यायको 20 पद पनि बडो, 1 अध्यायको 20 पदमा जुन कुरा उनले भनिन् मेरो जीवन तितो बनाउनु भएको छ। 2 को 20 मा हेर्नुहोस् त, तब नाओमीले भनिन् परमप्रभुले तिनलाई आशिष दिउन्, परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन। अब फेरि उनको जीवनमा नयाँ ट्रान्जिसन, नयाँ परिवर्तनहरू आउन लागेको छ। 1 को 20 मा उनले भनेको थिइन् परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भयो, मलाई मारा भन, मेरो जीवन तितो भएको छ। तर 2 को 20 मा आएर अब उनको जीवनमा परिवर्तन हुन लागेको छ र उनले भनिन् परमप्रभुले जिउँदा र मर्नेकाहरूको लाई कृपा देखाउन छोड्नु भएको छैन। अब त्यो घटनासम्म हामी पुगेका छैनौँ। आज हामी 1 अध्यायलाई सिद्ध्याउने छौँ। 1 अध्याय हेर्दाखेरि चाहिँ उनको जीवनको अनुभव चाहिँ तितो अनुभव हो।
तर उनीहरू एउटा सुन्दर भविष्यको खोजीको निम्ति बेथलेहेम आइपुगेका छन्। अनि बेथलेहेम आजको यस घटनाको अन्तिम कुरा चाहिँ उनीको जीवनको तितो अनुभवभित्र पनि कसरी परमेश्वरले अब तिनीको जीवनमा प्रबन्ध गर्न लाग्नु भएको छ। तिनीको लागि एउटा गुड न्युज चाहिँ यही नै छ कि परमेश्वरले कसरी बेथलेहेममा तिनीहरू पुग्ने बेलामा चाहिँ अब तपाईँ र मलाई थाहा छ मोआबबाट बेथलेहेम चाहिँ 80 किलोमिटर। अब यी सासू बुहारी वृद्ध सासूलाई लिएर रुथले आउनु पर्ने त्यो दिनहरू कति दिन लाग्यो हामीलाई यकिन त छैन। सायद चाँडो हिँड्ने मान्छेहरू सायद उनीहरू एक हप्तामा आइपुग्न सक्छन् होला, तर यो रुथ र सासूलाई कति दिन लाग्यो हामीलाई यकिन छैन। 80 किलोमिटर हिँड्नको लागि निकै नै समय लाग्छ, तर 10-15 दिन पनि लागेको हुनसक्छ। र उनीहरू चाहिँ कटनीको समयमा बेथलेहेम आइपुगेका छन्। अनि यो चाहिँ सुखद एउटा परिदृश्यबाट चाहिँ एक अध्याय चाहिँ अन्त भएको छ। ओके, आजको यस पुस्तकभित्र रुथको पुस्तकभित्रका पात्रले भोगेको जीवनले तपाईँ र मेरो जीवनको यथार्थ अनुभवलाई ऐना झैँ छर्लङ्ग पारिदिन्छ। पुस्तक पढ्दै जाँदा उनीहरूको जीवनभित्र हामीले आफैलाई डुबेको पाउँछौँ। अनिकाल र गरिबीभित्रको एउटा बिहानीको खोजीमा रोटीको निम्ति बेथलेहेम अथवा रोटीको घर छोडेर मोआब देश जाने निर्णय नाओमीको परिवारको निम्ति महँगो साबित भयो भने यस कथाले हामीलाई वर्णन गर्छ। त्यही मार्मिक जीवन गाथालाई रुथको पुस्तकमा समेटिएका छन्। जीवनमा अनायासै आइपर्ने घटनाहरूले कसरी मानिसको जीवनलाई एकै क्षणमा अकल्पनीय दुःखद परिस्थितितिर धकेलिदिन्छ र त्यहाँबाट निस्कने एक क्रममा दिनहुँ अझ निस्कनै नसक्ने गहिरो दलदले हिलो भरिको खाल्डोमा जीवन डुब्दै गएको र जीवन बोझिलो र अझ कठिन बन्दै गएको घटना पनि हामी यहाँ देख्दछौँ। र एउटा आशा चाहिँ डाँडापारीको घाम जस्तै अस्थायीको अनुभवबाट तिनीहरू गएको हामी यहाँ देख्दछौँ। तापनि त्यो नै अन्त होइन। परमेश्वर आफ्नो कृपा लिएर मानिस कहाँ आउनुहुन्छ र हामीलाई फेरि कृपा देखाउनुहुन्छ भन्ने सन्देश पनि यो पुस्तकभरि कोरिएका छन्। क्यानोनिकल बुक्समा यो रुथको पुस्तकलाई 66 पुस्तकमा राख्नुपर्ने कारण चाहिँ यही नै हो। किनकि यस पुस्तकभित्रको पात्रहरूमध्ये परमेश्वर नै मुख्य पात्र हुनुहुन्छ। रुथ र नाओमी अनि बोज जो एउटा मुख्य पात्रको रूपमा भए तापनि यस कथाको मुख्य पात्र चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, जसले ती स्त्रीहरूलाई परमेश्वरले आफ्नो कृपा देखाउन छोड्नु भएको छैन। यिनीहरूले जीवनमा गलत निर्णय गरेर तिनीहरूको जीवनमा आइपरेका ती सबै दुःखद घटनाको बीचमा पनि परमेश्वर तिनीहरूलाई भेट्नलाई आउनुहुन्छ, तिनीहरूलाई सेवा गर्ने मौका खोज्नुहुन्छ। तिनीहरूको जीवनमा आएका ती सबै घटनाहरू परमेश्वरले ल्याउनु भएको कुराहरू होइन। तिनीहरूको जीवनमा यी सबै एउटा प्राकृतिक घटना स्वरूप तिनीका पतिको मृत्यु एउटा प्राकृतिक घटनाको रूपमा हामी देख्दछौँ। राष्ट्रमा अनिकाल आएको कारण देश छोडेर मोआब जाने तिनीकै निर्णय थियो, जसको कारणले तिनीको जीवन एउटा विकराल परिस्थितिबाट तिर धकेलिरहेको हामी देख्दछौँ। तापनि परमेश्वर तिनीहरूलाई बिर्सनुहुन्न, ती स्त्रीहरूलाई बिर्सनुहुन्न, ती विधुवीहरूलाई जसको पति मरेर तिनीहरू एक्लिएका छन् तिनीहरूलाई परमेश्वरले कहिले बिर्सनुहुन्न भन्ने घटना पनि, त्यो जीवन्त कथा पनि, सन्देश पनि यहाँ लेखिएका छन्। यो पुस्तकको एक अध्याय एउटा दुःखद वृत्तान्तबाट सुरु भएको छ। रोटीको घरमा अनिकाल परेको छ। एलिमेलेक आफ्नो पत्नी र 2 छोराहरू लिएर अनिकालबाट बाँच्नलाई रोटीको निम्ति तिनीहरू मोआब देश गए। अबिमेलेक र नाओमीका 2 छोराहरू 10 वर्षभित्र नै तिनीहरू मोआबमा नै तिनीको मृत्यु भयो। 10 वर्षको बसाइमा उनीहरूले फलिफा भन्दा पनि नोक्सानी जीवनको अनुभव गरे। मोआबमा नाओमीको पति एलिमेलेकको मृत्यु, उनका 2 छोराको मृत्यु उनीहरूको जीवनको लागि दुःखद घटना हामी देख्दछौँ। र किन र कसरी भयो त्यसको सम्पूर्ण ऐतिहासिक प्रमाण हामीसँग नभए तापनि एउटा स्त्रीहरूको निम्ति पतिको मृत्यु सबैभन्दा दुःखद घटना हो। घोर गरिबीको कारण नाओमीको सल्लाह अनुसार एक बुहारी ओर्पा चाहिँ आफ्नो माइती फर्केर गइन्, तर रुथ उनीसँग नै टाँसिरहने निर्णय गरिन्। उनको यो निर्णय अब्रामको जीवनसँगको निर्णयसँग मिल्न आउँछ। अब्रामले जस्तै गरिकन आफ्नो परिवार, आफ्नो कुटुम्बहरू, आफ्नो ईश्वरहरू त्यागेर विश्वासद्वारा बेथलेहेममा नाओमीले विश्वास गरेको परमेश्वरसँग टाँसिरहनलाई रुथले निर्णय गरिन्। आजको यस घटनामा उनीहरू मोआब गएको केही दिनमा नै एलिमेलेकको मृत्यु भयो, 2 छोराको पनि मृत्यु भयो। यहुदी स्त्रीको लागि पतिको मृत्यु डरलाग्दो श्राप जस्तै थियो। 2 सासू बुहारीको पुरुष बिनाको एक्लो जीवनलाई यहाँ वर्णन गरिएको छ।
त्योभन्दा एउटा परिवारमा एउटा स्त्रीको लागि दुःखद घटना के हुन सक्थ्यो र यो नै यो कथाको उचाइको हामी त्यसलाई चाहिँ क्लाइमेक्स भन्छौँ, यो कथाको शिखर हो। नाओमीले भनिन् परमप्रभुले मेरो विरुद्धमा हुनुभएको कारणले मेरो अवस्था तिमीहरूको अवस्थाभन्दा अझै खोटो भएको छ। 1:13 पदमा नाओमीले पति र 2 छोराको मृत्युको कारण जीवन तितो भएको अनुभव गरिन्। 20 पदमा उनले त्यही कुरा भनिन्, परमप्रभुले मेरो जीवनलाई तितो बनाइदिनु भयो। 1 अध्यायको 1देखि 5 पदसम्म एउटा काली लाग्दो जीवनको अनुभव भए तापनि 6 पद एउटा त्यान्द्रो आशाको किरण लिएर उदय भएको छ। किनकि परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूको निम्ति भोजन जुटाइदिनु भएको खबरले नाओमीले मोआबमा नै फर्कने निर्णय गरेको घटना हामी 6 पदमा देख्दछौँ। जीवनको तितो अनुभवभित्र पनि नाओमीले परमेश्वरको कृपा देखिन्। तर परमेश्वरले नाओमीको जीवनमा रुथलाई पठाइदिनु भएर एउटा ठुलो कृपा देखाउनु भएको कुरालाई नाओमीले अहिले बुझ्न सक्ने अवस्था थिएन, किनकि जीवनको यति धेरै तितो अनुभवबाट उनी गइराखेकी थिइन्। कसरी नाओमीको जीवनमा परमेश्वरले रुथ चाहिँ आशिष स्वरूप ल्याउँदै हुनुहुन्थ्यो। उनका छोराहरूको रिप्लेसमा छोराहरूको जीव र आफ्नो पतिको मृत्युको कष्टदायी परिस्थितिलाई बिर्साउनको लागि परमेश्वरले कसरी नाओमीको जीवनमा रुथलाई आशिष स्वरूप ल्याउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ अहिले उनले बुझ्न सकिरहेको थिएनन्। तपाईँले रुथको 4 अध्यायको अन्तिम पदमा तपाईँले पढ्नुभयो भने त्यो कुराहरू हामी यहाँ देख्न सक्दछौँ। ओके, 4 अध्यायको अन्तिम पदमा तपाईँले हेर्नुभयो भने चाहिँ सारा स्त्रीले भनेको चाहिँ बुहारीको बारेमा उनको नाओमीलाई चाहिँ सारा स्त्रीले भनेको थिइन् कसरी रुथ चाहिँ परमेश्वरले कसरी उनको जीवनमा एउटा आशिषको कारण बनाएर उनलाई ल्याउनु भयो। 4 अध्यायको अन्तिम पदमा गएर त्यो कुरा लेखेको हामी पाउँदछौँ। 13 पदमा अनि बोझले रुथलाई लगे र तिनलाई आफ्नो पत्नी तुलाए। तिनीहरू सहवास भएर परमप्रभु तिनलाई एउटा गर्भवती भइन् र तिनी छोरा जन्माइन्। तब स्त्रीले नाओमीलाई भने परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाम इजरायलमा प्रसिद्ध हुनेछ। बालक र तपाईँलाई नयाँ जीवन दिने तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएको छ। तपाईँले याद गर्नुहुन्छ, 7 भाइ छोराहरू भन्दा पनि असल छोरी असल बुहारी परमप्रभुले तिमीलाई जुटाउनु भएको छ। यो चाहिँ अन्तिममा आएर मात्रै नाओमीले बुझ्छिन्। तर 1 अध्यायमा आउँदाखेरि चाहिँ परमेश्वरले नाओमीको जीवनमा कसरी रुथलाई प्रबन्ध गर्नुभयो, रुथलाई आशिष स्वरूप ल्याउनु भयो भन्ने कुरा चाहिँ नाओमीले अहिले देख्न सक्दिनन्, किनकि उनको जीवन यति धेरै तितो कुराले भरिएको छ। र परमेश्वरले ल्याउन लाग्नु भएको महान त्यो निगाहलाई, त्यो फेभरलाई उनले देख्न सक्ने अहिले अवस्था छैन, किनकि जीवन यति धेरै तितो कुराले भरिएको छ। प्रिय तपाईँहरू, मेरो जीवन एउटा यात्रा हो अनि हाम्रो जीवनको यात्रामा हामीले गर्ने हरेक निर्णयबाट कहिलेकाहीँ सायद हाम्रो जीवनमा परिस्थितिहरू हामीले सोचे जस्तो हुँदैन होला। हामी कठिन समयबाट भएर जानुपर्ने परिस्थितिहरू पनि आउँदछन्, तर परमेश्वर हामीलाई सधैँ हाम्रो परिस्थितिहरूमा हामीलाई वास्ता गर्नुहुन्छ। तपाईँले कल्पना गर्नुहोस्, एउटा विकराल परिस्थिति बेथलेहेममा अनिकाल हुनु र त्यहाँबाट तिनी मोआब जानु र तिनैजना उनका पति र श्रीमानको मृत्यु हुनु एउटा नाओमीको जीवनको लागि त्योभन्दा दुःखद अनुभव, त्योभन्दा तितो अनुभव जीवनमा अरू कुनै हुन सक्ने अवस्था थिएन। तर पनि परमेश्वरले उनको जीवनभित्र उनको जीवनको छनौटद्वारा उनले जुन जीवनमा अनुभव गरिन्, जीवनको यति धेरै रित्तिएको अनुभव, एउटा दुःखद अनुभव, तर परमेश्वर तिनलाई भेट्नलाई आउनुहुन्छ र परमेश्वर कसरी तिनलाई निगाह देखाउनुहुन्छ। पहिलो कुरा चाहिँ उनको जीवनमा रुथलाई परमेश्वरले पठाउनुहुन्छ। रुथको आगमन चाहिँ नाओमीको जीवनको लागि परमेश्वरको प्रबन्ध हो। अनि त्यो कुरा चाहिँ अहिले नाओमीले देख्न सक्दिनन्, किनकि जीवनको यति धेरै तितो अनुभवले रुथको आगमनलाई उनले बुझ्न सक्दिनन्। तर पछि गएर 4 अध्यायको क्लोजिङ गर्दै गर्दा चाहिँ लेखेको छ, नाओमीलाई स्त्रीले भने तिमीले यस्तो बुहारी पाए जो 7 छोराहरू भन्दा पनि बहुमूल्य बुहारीले परमेश्वर तिम्रो जीवनमा दिनुभएको छ। प्रिय, त्यस्तो बुहारी पाउनु त राम्रो कुरा हो होइन, जो चाहिँ आफ्नो सासूलाई प्रेम गर्ने र उनलाई मृत्युसम्म अँगाल्ने जुन उनले निर्णय गरिन्, त्यो जीवनको सबैभन्दा सुन्दर एउटा पक्ष पनि हो। रुथ एउटा अन्य जाति स्त्री भए पनि, मोआबी स्त्री भए पनि उनको चरित्रको बारेमा हामी भोलि हेर्नेछौँ। 2 अध्यायमा चाहिँ
रुथको चरित्रहरू कम्प्लिटली लेखिएको छ र उनी कस्तो चरित्र भएकी स्त्री थिइन्। अनि पहिलो कुरा चाहिँ आज हामी यस घटनाबाट देख्दछौँ उनले आफ्नो सासूसँग टाँसिरहने जुन निर्णय गरिन्, सासूको यो एक्लोपनभित्र उनलाई छोडेर जाने उनले निर्णय गरिनन्। त्यो नै उनको जीवनको सबैभन्दा असल निर्णय थियो। अनि रुथलाई चाहिँ परमेश्वरले नाओमीको जीवनको तितो अनुभवबाट निकाल्नको लागि परमेश्वरको सुन्दर प्रबन्ध थियो, जुन उनले अहिले देख्न सक्ने अवस्था थिएन। तर परमेश्वरले रुथलाई पठाएर नाओमीको जीवनलाई तितो अनुभवबाट बाहिर निकाल्ने परमेश्वरले काम गर्न लाग्नु भएको छ। भविष्यमा कसरी रुथ चाहिँ नाओमीको निम्ति परमेश्वरले जुटाउनु भएको एउटा आशिषको कारण हुनेछन् भन्ने रहस्य नाओमीले अहिले बुझ्न सक्ने अवस्था थिएन। त्यो कृपा देख्नलाई नाओमीले केही समयसम्म पर्खनु परेको छ। अनि अब 2 अध्याय भोलि जब हामी हेर्नेछौँ परमेश्वरले कसरी अब रुथको जीवनबाट नाओमीको जीवनमा परमेश्वरले त्यो प्रबन्ध गर्न लाग्नु भएको छ। उहाँको मिठो प्रबन्ध, उनीको जीवनको तितो अनुभवभित्रको परमेश्वरको अद्भुत प्रबन्ध, जुन प्रबन्धलाई उनले देखिन्। अनि 20 पदमा 2:20 आएर अघि मैले पढेँ, नाओमीले अन्तिममा यसो भनिन् कि परमप्रभुले जिउँदा र मरेकाहरूलाई कृपा देखाउन छोड्नु भएको छैन। त्यो कन्क्लुजनमा कसरी आउन सकिन्, उनले कसरी परमेश्वरमाथि अब विश्वास गर्न लागेकी छिन्, किनकि अब परमेश्वरले उनको जीवनमा आफ्नो निगाह रुथद्वारा देखाउन लाग्नु भएको छ। परमेश्वरको मिठो प्रबन्ध उनको जीवनको लागि परमेश्वरले गर्न लाग्नु भएको छ। एउटा रीतिको जीवनको अनुभव लिएर सासु बुहारी बेथलेहेम फर्के। 1 अध्याय एउटा दुःखको कथा मात्र होइन, तर एउटा आशाबाट 1 अध्याय अन्त हुन्छ। त्यो आशा चाहिँ उनीहरू बेथलेहेम पुग्दा जौको कटनीको समय भएको छ। अनि यो नै तिनीको जीवनको लागि एउटा आशाको नयाँ किरण परमेश्वरले उनीको जीवनमा ल्याउँदै हुनुहुन्छ। यसको 1 अध्यायलाई हामीले हेर्दै गर्दा चाहिँ जीवनमा आइपर्ने घटनाहरू, अकल्पनीय घटनाहरू जसको सम्पूर्ण कानुन हामी बुझ्दैन होला, थुप्रै जीवनले भोग्ने चुनौतीहरू हामीले किन भोगिरहेका छौँ हामीलाई थाहा नहुन सक्छ। हामीले गरेका निर्णयहरूले कहिलेकाहीँ हाम्रो जीवनमा कष्टदायी अनुभवबाट हामी बाहिर जानुपर्छ। तर रुथको पुस्तकले हामीलाई यही सन्देश दिन्छ, तर परमेश्वर त्यो परिस्थितिमा पनि हाम्रो निम्ति प्रबन्ध गर्नुहुन्छ। परमेश्वर ती परिस्थितिमा पनि हाम्रो सेवा गर्ने मन लिएर परमेश्वर आउनुहुन्छ। रुथको पुस्तकमा हामी त्यही कुरा देख्दछौँ, परमेश्वरले रुथ र नाओमीलाई विधुईको रूपमा छोड्नु भएन, तर परमेश्वर तिनीहरूको निम्ति प्रबन्धको निम्ति परमेश्वर लागि पर्नुहुन्छ। यसका यो घटनाको, यो रुथको पुस्तकको पात्र खालि रुथ र नाओमी मात्र होइनन्, तर परमेश्वर स्वयं यस घटनाको पात्र हुनुहुन्छ, जसले उनीको जीवनलाई फेरि बोक्नुहुन्छ। तिनीहरूले गरेका जीवनका निर्णयहरू विकराल भए पनि, तिनीहरूको जीवनका निर्णयहरू गलत भएको कारणले गर्दाखेरि जीवनमा परिस्थितिहरू तिनीहरूले सोचेको भन्दा पनि कष्टदायी भए तापनि परमेश्वरले तिनीहरूलाई कहिले पनि बिर्सनुहुन्न। तिनीहरूलाई भेट्नलाई परमेश्वर आउनुहुन्छ। अब रुथलाई परमेश्वरले कसरी प्रबन्ध गर्नुहुन्छ, अनि 2 अध्यायमा कसरी रुथले अब परमेश्वरको निगाहको खोजी गर्न लाग्छिन् र परमेश्वरले कसरी तिनीमाथि निगाह देखाउनुहुन्छ। परमेश्वर अद्भुत प्रबन्धभित्र अब तिनीको जीवन परिवर्तन हुन लागेको घटना चाहिँ हामी देख्दछौँ। यसको 1 अध्यायलाई हामीले हेर्दै गर्दा यसको अन्त चाहिँ एउटा सुखद अन्त, एउटा सानो किरण भए पनि आशाको किरण उनीको जीवनमा उदय भएको हामी देख्दछौँ। र तिनीहरू विश्वासद्वारा बेथलेहेम आउनु नै तिनीको जीवनको लागि एउटा सुखद पक्ष हो। आफ्नो घर, रोटीको घरमा फर्की आउनु नै तिनीको जीवनको लागि सुखद निर्णय पनि थियो। अनि तिनीहरूले राइट डिसिजन पनि गरे, रोटीको घरमा फर्की आउने, जहाँ परमेश्वरले उनीको निम्ति प्रबन्ध गर्न लाग्नु भएको थियो। अनि यो प्रबन्ध चाहिँ हामीले कल्पना गरेको भन्दा पनि मिठो छ। तिनीको जीवन तितो भए तापनि परमेश्वरले तिनीलाई मिठो प्रबन्धद्वारा तिनीको जीवनलाई फेरि पनि निर्माण गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ त्यसको लागि समय लाग्छ, कहिलेकाहीँ चाहिँ हामीले त्यसको लागि पर्खन पर्ने कुराहरू पनि छन्। तर अहिले हामीले हेर्दै गर्दा चाहिँ 1 अध्याय र 2 अध्याय 10 वर्षको कहानी 1 अध्याय, 2 अध्याय चाहिँ 1 दिनको कहानी हो। अनि 1 दिनको घटनाले कसरी नाओमीको जीवनमा, नेपाली भन्छ नि काय पलट भन्छ नि, नाओमीको जीवनमा त्यो काय पलट भयो। त्यो उनको जीवनमा उनको प्रार्थना नै चेन्ज भएर गयो र उनले भनिन् परमेश्वरले त 1:20 उनले मेरो जीवन तितो भएको छ भनेको भए पनि 2 अध्यायको अन्तिममा उनले भनिन् परमप्रभुले कृपा गर्न छोड्नु भएको छैन। त्यो काय पलटता, त्यो परिवर्तन, त्यो ट्रान्सफर्मेसन चाहिँ कसरी आयो त?
भन्दाखेरि चाहिँ तिनीहरूले परमेश्वरको निगाहलाई भेट्टाउन लागेका छन्, परमेश्वरको मिठो प्रबन्धलाई तिनीहरूले बुझ्न लागेका छन् र तिनीहरूको जीवनमा परमेश्वरले परिवर्तन ल्याउन लाग्नु भएको छ। यसको परिवर्तनको लागि लामो समय लाग्दैन, एक दिनमै तिनीहरूको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। यसका मैले एक अध्याय चाहिँ हामी एउटा रीतिको जीवन हेर्छौँ, 2 अध्याय चाहिँ परमेश्वरको निगाहको खोजी, 3 अध्याय चाहिँ एक रातको कहानी हो, 2 अध्याय चाहिँ एक दिनको कहानी हो, 3 अध्याय चाहिँ एक रातको कहानी हो। अनि हामी मलाई थाहा छैन हामी 3 अध्याय 4 अध्याय भ्याउँदैनौँ, तर मैले 3 अध्याय चाहिँ कहिले नबिर्सने त्यो रात भनेर मैले शीर्षक राखेको छु। अनि 3 अध्याय चाहिँ त्यो रातको घटना कसरी रुथ र बोअजको भेट भयो, अनि 4 अध्याय चाहिँ विवाहको घटनाबाट यो पुस्तक अन्त एउटा महिमित अन्त। तपाईँले हेर्नुहुन्छ बाइबलको अन्तिम पुस्तक पनि प्रकाशको पुस्तक चाहिँ विवाहद्वारा नै अन्त हुन्छ। यसको रुथको पुस्तक चाहिँ एकदम इम्पोर्टेन्ट भएको कारण यो पनि छ, हामी त्यसलाई हेर्दै जानेछौँ। तर परमेश्वर आजको घटनाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यही नै हो। हाम्रो जीवनमा कष्टदायी अनुभवबाट हामी जानु परे तापनि परमेश्वरको मिठो प्रबन्ध तपाईँ र मेरो जीवनको लागि परमेश्वरले सधैँ राख्नु भएको छ। होला हामीले गलत निर्णय गरेर कतिचोटि समस्याहरू आउँदछ होला, तर परमेश्वर आफ्नो जनलाई कहिले बिर्सनुहुन्न। अन्धकार निष्पट अँध्यारोले हाम्रो जीवन अहिले भरिएको भए पनि कतिजनाले त्यस्तै अनुभव गर्दै हुनुहुन्छ। अहिले पेन्डेमिक टाइमबाट हामी गइराखेका छौँ, हामी कतिजनाको जीवन तितो भएको पनि हुनसक्छ। हामीले नाओमीले जस्तै भन्दैछौँ होला, प्रभु किन मलाई यो सबै घटनाहरू भइरहेछ, मेरो जीवन त तितो अनुभवबाट भएर गइरहेछ। कतिजनाको जीवनमा तितो अनुभवबाट तपाईँ जाँदै हुनुहुन्छ होला, तर प्रियहरू परमेश्वरले हामीलाई त्यही अनुभवभित्र राख्नुहुन्न। अनि त्यहाँबाट परमेश्वरले आफ्नो कृपाद्वारा हामीलाई फेरि त्यहाँबाट निकाल्नुहुन्छ। अनि यो पुस्तकको सन्देश यही नै हो, परमेश्वर स्टिल उनीको जीवनमा आशा बनेर आउनुहुन्छ, परमेश्वरले उनीको जीवनमा आशा लिएर आउनुहुन्छ। अनि त्यो आशा चाहिँ तिनीहरू बेथलेहेम पुग्दा चाहिँ कटनीको समय भएको छ। अनि भोलि चाहिँ हामी कटनीको कुराबाट सुरु गर्नेछौँ। प्रियहरू परमेश्वरले यहाँलाई अनुग्रह गरून्। हामी सबैजना पेन्डेमिक एउटा एकदम कष्टदायी परिवेशबाट परिस्थितिबाट इतिहासकै सबैभन्दा कठिन सायद परिस्थितिहरू र मोडहरूबाट हामी जाँदैछौँ र हामी सबैको जीवनमा केही न केही तितो अनुभवहरू छन् होला। र कतिजनाले तपाईँले भन्दै हुनुहुन्छ मेरो जीवन त तितो भएको छ, अथवा मारा तितो अनुभवबाट तपाईँले जाँदै हुनुहुन्छ। तर प्रियहरू परमेश्वरले हामीलाई त्यहाँबाट उहाँको मिठो प्रबन्ध गर्नुहुन्छ, आफ्नो निगाह परमेश्वरले हामीलाई देखाउनुहुन्छ है। तपाईँलाई परमेश्वरले कहिले बिर्सनु भएको छैन। तपाईँहरू मेरो जीवनको अनुभव जसोसुकै भए पनि परमप्रभु तपाईँ र मलाई भेट गर्न आउनुहुन्छ। रुथको पुस्तकमा त्यही कुरा लेखेको छ, जीवनको यात्रामा हामी थुप्रै चुनौतीहरूको सामना गर्ने नै छौँ, थुप्रै असहज परिस्थितिलाई हामीले जीवनमा भेट्टाउनेछौँ। तर त्योभन्दा पनि महान कुरा चाहिँ परमेश्वर हाम्रो सेवा गर्न हामीलाई वास्ता गर्ने मौका खोजिरहनुहुन्छ। तपाईँको सेवा गर्ने मौका परमेश्वर खोजिरहनुहुन्छ। यो पेन्डेमिक टाइममा तपाईँको परिस्थिति जसोकै भए पनि स्टिल परमेश्वर तपाईँलाई सेवा गर्न चाहनुहुन्छ है। तपाईँको परिस्थितिलाई बदल्न उहाँ चाहनुहुन्छ। अनि उहाँ आशाको परमेश्वर पनि हुनुहुन्छ, जसले तपाईँ र मलाई आशा दिनुभएको छ। यो सासु बुहारीको जीवन यदि मोआबमै भएको के हुने त मलाई थाहा छैन, तर तिनीहरूले एउटा बिहानीको खोजी गर्दै तिनीहरूले आफ्नो जीवन फेरि बेथलेहेमतिर फर्किआएका छन्। भविष्य के हुन्छ उनीहरूलाई पनि थाहा छैन, तर परमेश्वरले तिनीहरूको भविष्य बनाउनु भएको छ है। तपाईँ कतिजना सोच्दै हुन्छ मेरो भविष्य के हुन्छ, अब भविष्य के हुन्छ होइन। तर तपाईँलाई सबै सन्देश चाहिँ गुड न्युज यही नै छ, तपाईँको भविष्य सुन्दर छ है, किनकि परमेश्वरले हाम्रो भविष्य बनाउनुहुन्छ। रुथको पुस्तक अन्तिममा आइपुग्दा मात्रै हामीलाई थाहा हुन्छ परमेश्वरले कसरी तिनीलाई वास्ता गर्नुहुन्छ। यसकारण परमेश्वरको मिठो प्रबन्ध, हामी अङ्ग्रेजीमा स्विट प्रोभिडेन्स भन्छ, उहाँको मिठो प्रबन्ध तपाईँ मेरो जीवनको लागि छ है। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन् र यो पेन्डेमिक टाइममा बी स्ट्रङ, परमेश्वरमा बलियो भइराख्नुहोस् र तपाईँ परमेश्वरको घरमा आइ नै राख्नुहोस्, रोटीको घरलाई नबिर्सनुहोस्। परमेश्वरले आफ्नो घरबाटै तपाईँ र मलाई तृप्त गर्नुहुन्छ है। हाम्रो जीवनमा अनिकाल आए तापनि प्रिय त्यो जीवनको एउटा सानो अनुभव मात्रै, त्यो नै अन्त होइन, तर परमेश्वरले हाम्रो जीवन बिहानी ल्याउनु नै हुन्छ। अनि त्यसको खोजीको निम्ति जसरी नाओमी र रुथ फेरि बेथलेहेम आफ्नो पाइला चाले, विश्वासद्वारा हामीहरू परमेश्वरसँग
हाम्रो पाइलाहरू कदमहरू चालिराख्न सकौँ। अनि त्यही नै हामी परमेश्वरको मिठो प्रबन्धलाई भेट्टाउनेछौँ। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिउन् है। गड ब्लेस यु अल। हामी भोलि भेट्नेछौँ बिहान। तबसम्म परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गरून्। थ्याङ्क यू। पास्टर लाजरस, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी उहाँ अस्वस्थ हुँदाहुँदै पनि यसरी आएर हामीलाई धेरै उत्साह गर्नुभयो र यस बिहानी हाम्रो निम्ति धेरै आशिषित तुल्याइदिनु भयो। हामीसँग धेरै आशिष छ आजको यो उहाँले बोल्नुभएको बाइबलको खण्ड र मेसेजबाट। हामी केही समय हामी उहाँसँग आशिषमय कुराहरू बाँडचुट गर्नेछौँ केही समय। तर त्योभन्दा पहिला म यहाँलाई एउटा सूचना दिन चाहन्छु। भोलि पनि बिहान 6:15 देखि लिएर 8 बजीसम्म यहाँहरूलाई हामी स्वागत गर्दछौँ। यही जुममा, यही नम्बरमा तपाईँ जुड्न सक्नुहुन्छ। साथै फेसबुकमा पनि हामीले जोड्ने कोसिस गरिरहेका छौँ। फेसबुकमा पनि प्रसारण हुनेछ र भोलि भाग 2 हुनेछ। आज भाग 1 भने भोलि मिठो प्रबन्ध भाग 2 रुथको पुस्तकबाट नै हुनेछ। यहाँ तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ र यो चाहिँ भाग 2 सुन्नको निम्ति चाहिँ भोलि यही समयमा तपाईँहरू जुड्न हुन म यहाँहरूलाई विशेष अनुरोध गर्दछु। र अर्को एउटा सूचना, भोलि बिहान 6:15 देखि 8 बजीसम्म मिठो प्रबन्ध भाग 2 हुनेछ भने दोस्रो सेसन बेलुका 4:15 देखि लिएर 6 बजीसम्म हुनेछ। अनि 4:15 देखि 6 बजीसम्म चाहिँ हामी एपिएमद्वारा करिब 2-3 हप्तामा एकचोटि चाहिँ हामीले कि त मिसनरी जर्नी अथवा विश्वासको पाइला भनेर हामीले एउटा प्रोग्राम गरेका छौँ। अनि त्यसमा चाहिँ विशेष गरेर पुराना मिसनरीहरूले आएर बोल्नुहुन्छ र योभन्दा पहिला एमसी म्याथ्यू वीरगन्जबाट हुनुहुन्छ, जो 55 वर्ष पहिला नेपालमा आउनु भएको थियो। अनि उहाँले जसरी आफ्ना अनुभवहरू बताइराख्नु भएको थियो, धेरै नयाँ जेनेरेसनहरू आशिषित भएर हामी उहाँसँग करिब 1.5 घन्टा समय हामी बितायौँ। धेरै आशिषित भएका